कुन कुन हिमालय टेलिभिजन धन्यवाद के हिजो तपाईँले हामीसँगैको कुराकानीमा भन्नुभएको थियो बन्द सत्र सुरु हुने बित्तिकै सकिन्छ त्यो पदाधिकारी चयन चयन सब सकिन्छ भन्ने त भएन त अनि अहिले के भइरहेछ त टुङ्गिन परेन टुङ्गिन त टुङ्गिन्छ नि त अनि प्रोसेसमा जान्छ भनेर सुन्नु भएन ए हिजो भन्नुभएको त्यस्तो थियो प्रोसेस सुरु हुनासाथ टुङ्गिन्छ भनेको थिएँ कारण कस्तो थियो तपाईँहरूको होइन प्रोसेस त हिजै सुरु भएको त प्रोसेस सुरु भएपछि सिरिन्छ होइन तपाईँ जन्मिएदेखि यहाँ आउनुभयो फर्किनुहोस् न एकछिन अब तपाईँहरूले यता सहमतिको लागि थुप्रै प्रयास गर्नुभयो कहाँनिर चुक्नुभयो किन मिलेन कुरो बल्ल एउटा प्रश्न जस्तो प्रश्न गर्नुभयो तपाईँले त्यसो भन्नुहुन्छ भने म फेरि अहिलेकै प्रश्नमा जान्छु तपाईँले भन्नुभएको थियो हामी यो बन्द सत्र सुरु हुने बित्तिकै टुङ्ग्याउँछौँ भन्नुको मतलब चाहिँ पदाधिकारी चयन चयन सबै प्रक्रिया एकैछिनमा सकिन्छ भन्नुभएको पेस गर्नु भएन अनि टुङ्गियो त फाइनल भयो अनि नमानेपछि त प्रोसेसमा गयो नि त अनि नमान्ने वातावरण चाहिँ कसरी सिर्जना भयो तपाईँले कहाँ पढेर आएको पत्रकारिता चाहिँ अलि भएन क्या कुनै जमानामा तपाईँले पनि सिकाउनु भएको पत्रकारिता तपाईँ पनि पत्रकार हुनुहुन्छ कुन चाहिँ प्रश्न मिलेन भन्नुहोस् यही प्रश्न मिलेन नि एउटै प्रश्न तिनपल्ट के सोध्नुहुन्छ त तपाईँले राम्रोसँग जवाफै दिनु भएन किन लिएर आउनु भएको त मलाई यहाँ मैले बोलाएको हो र तपाईँ खोज्दैछु के को जवाफ चाहियो भन्नु त प्रश्न सोध्नु न पदाधिकारी चयनको कुरा टुङ्गिन्छ भन्नुभएको थियो टुङ्गिएन किन विवाद भयो नटुङ्गिया हुनाले निर्वाचनमा मान्छे गइरहेछन् देख्नु भएन टुङ्ग्याउने भने के गर्ने त सूची टाँच्ने यो अवस्था किन आयो किन आयो एउटाले एउटा पदमा दिएपछि त्यसमा अर्कोले त्यही पदमा हालेपछि एकजनालाई एउटा छान्नु परेपछि पद सिट एउटा भएपछि दुईजना छ उम्मेदवारी परेपछि यो अवस्था आयो अब हो नेतृत्वले त त्यसरी त मिलाउनु पर्यो नि त नेतृत्वलाई सहयोग पनि गर्नु पर्यो नि त जसले उम्मेदवारी बढ्दा हाल्नु हो उहाँहरूले गर्नु भएन अब कहिले टुङ्गिन्छ फेरि उही प्रश्न गजब छ भोलि बिहानसम्म टुङ्गेला अन्तिम रिजल्ट कहिले आउँछ भन्न खोजेँ मैले भोट गरिसकेपछि तपाईँहरूले निर्वाचन कार्यतालिका सार्वजनिक गर्नुभएको छ त्यो कार्यतालिका समयअनुसार भएको छैन त्यही भएर यी प्रश्नहरू उठिरहेका छन् तपाईँहरू आयोगमा गएर सहयोग गरिदिनु न बरु यहाँ यति डिस्टर्ब नगर्नु न त्यो हाम्रो काम होइन तपाईँहरूको काम त्यो होइन भने हामी हाम्रो काम गर्दैछौँ हाम्रो सेड्युलमा अघि बढ्छ तपाईँ यति बेला राष्ट्रिय टेलिभिजनमा हुनुहुन्छ धेरैले हेरिरहनु भएको छ अलिक जिम्मेवार भएर जवाफ दिनुहोस् न जिम्मेवारी साथ जवाफ दिएको